नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, कोरोनाको महामारीको कारणले गर्दा यति बेला आम नागरिकहरू विभिन्न खालको समस्यामा परिरहेका छन् र कोभिड पछाडि पनि विभिन्न खालको समस्याहरू आउन सक्ने चिकित्सकहरूको भनाइरहेको छ कि यो स्वास्थ्य महामारीमा नेपाल प्रहरीले कसरी काम गरिरहेको छ त भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। वास्तवमा नागरिक र प्रहरी बीचको सम्बन्धका बारेमा बेला बखतमा विभिन्न खालको टीका टिप्पणी हुने गर्दछ र सङ्कटमा, विपदमा, प्राकृतिक प्रकोपहरूमा प्रहरीको भूमिका आफैमा पनि महत्त्वपूर्ण हुन्छ र सुरक्षाकर्मीहरू बीच र नागरिक बीचको सम्बन्ध, सहकार्यका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ र नेपाल प्रहरी अस्पतालले कोभिडको महामारीमा प्राकृतिक प्रकोप विपत्तिहरूमा कसरी मानवीय सेवा पुर्याइरहेको छ। आज हामीसँग नेपाल प्रहरी अस्पतालकी प्रमुख तथा मेडिकल डाइरेक्टर एआइजिपी डाक्टर आशा सिंह अहिले हामीसँग स्टुडियोमा जोडिनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजजी। प्रहरी सेवा यहाँको रोजाइ हो कि अथवा परिस्थितिवश यहाँसम्म आइपुग्नु भयो? अलिकति यहाँको अलिकति विषयवस्तु व्यक्तिगत जीवनबाटै जाउँ। यहाँले नवराजजी ठिक भन्नुभयो। शिक्षित परिवार भनेको मेरो बुवाको हामी 6 जना सन्तान, हामी सबैलाई पढाउनु भयो। शिक्षालाई धेरै महत्त्वका साथ हाम्रो जीवनमा उहाँले शिक्षाको महत्त्व बुझाउनु भयो भन्नुपर्छ। त्यसपछि हामी डाक्टर सबैजना केही न केही पेसामा गयौँ। म चाहिँ डाक्टर भएँ। त्यो कन्टेक्स्टमा म प्रहरीमा बाध्यतावश त बिल्कुलै पनि आएको होइन। यो मेरो क्लियर चोइस थियो। मैले एमबिबिएस पढाइसकेर त्यसपछि मैले स्पेसलाइजेसन पनि गरेँ पाकिस्तानबाट, डिजिओ। त्यो गरिसके पछाडि परिवार थियो, बच्चाहरू थिए। त्यही कन्टेक्स्टमा प्रहरीमा भ्याकेन्सी निस्क्यो र म कन्सियस चोइस भन्छ नि, आफूले जानेर बुझेर, किनभने डक्टरले अस्पतालमा काम गर्ने हो, नेपाल प्रहरीको अस्पताल थियो र त्यहाँ गएर पनि मेरो आफ्नो प्रोफेसनल काम नै गर्ने पाउने भएको हुनाले मैले चाहिँ प्रहरी जोइन गरेको हो। र कता कता प्रहरीको वर्दीले अट्र्याक्ट चाहिँ बच्चैदेखि पनि गर्थ्यो। जस्तो हाम्रो जमानामा किरण बेदी भन्ने एकजना महिला पुलिस हुनुहुन्थ्यो। उहाँको बारेमा, भारतको हो उहाँ चाहिँ, तर उहाँको बारेमा पत्र पत्रिकाहरूमा देखिराख्दाखेरि कता कता उहाँप्रति श्रद्धा पनि लाग्थ्यो कि अब त्यस्तो खालको पुलिस बन्न त पाइएन, तर डाक्टर भएर प्रहरीमा जाँदा वर्दी पनि लाउन पाइन्छ। त्यसले पनि डेफिनेटली पनि अट्र्याक्ट चाहिँ गरेकै हो। त्यसरी म पुगेँ प्रहरीमा भनौँ न। यहाँको प्रहरी सेवालाई खेलाउँदाखेरि 25 वर्ष प्रहरी सेवामा बिताइसक्नु भएको छ होइन? र स्त्री तथा प्रसुति रोग विशेषज्ञ पनि हुनुहुन्छ। महत्त्वपूर्ण एउटा भनौँ न एउटा डक्टरको सेवामा हुनुहुन्छ। वर्दी लगाएर बिरामी जाँच गर्नुपर्ने अवस्था छ। अलिकति डक्टरहरू त नरम स्वभावको हुन्छन् भन्ने कुरा हुन्छ होइन? वर्दी लगाइसकेपछि बिरामीहरूसँग यहाँले गर्ने व्यवहारहरू कस्तो हुन्छ त्यो अलिकति जान्न मन लाग्यो। एकदमै डक्टरको जस्तै हुन्छ। अब त्यो क्रिटिक मैले मेरै कुरा त भन्नु त जरुरी छैन भन्न, तर मेरो बिरामीहरूसँग कसैलाई भेट्नु भयो भने डक्टर भनेको कोठामा एक्लै बसेर काम गर्ने मान्छे होइन, ऊ पब्लिकको कन्ट्याक्टमा भइबस्छ। यसकारण चाहे जुनसुकै अस्पताल होस्, बिरामीसँगको व्यवहार भनेको त एज अ डक्टरकै हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो र मेरो व्यवहार पनि त्यस्तो नै हुन्छ। प्रहरीले बिरामीसँग गर्ने व्यवहार चाहिँ डक्टरको जस्तै हुन्छ। हजुर, अब यो भन्दै गर्दाखेरि तपाईँको आफ्नो जीवनमा कतिपय अवस्थामा डक्टरको पेसामा लाग्दै गर्दा बिरामी पनि सेवा गर्नुपर्ने पनि एउटा दायित्व छ। यो दुईवटा विषयलाई तालमेल गर्न गाह्रो भयो होला नि? तालमेल भनेको सबै आफ्नो चोइस हो र जिन्दगीमा मान्छेले सबै कुरा त पाउन सक्दैन नि कसैले। कुनै कुरा छोड्दै जाँदा कुनै कुरा पाइन्छ र त्यो आफ्नो लाइफमा आएको डिसिजनहरू तपाईँ चाहिँ दिमाग खोलेर होइन लिनुभयो भने त्यस्तो अवस्था पनि आउँदैन र आइहाले पनि त्यसलाई सल्भ भन्ने कि ट्याकल भन्ने गरेर जान सकिन्छ। ब्यालेन्स भनिन्छ नि, जिन्दगीमै ब्यालेन्स बनाउनु पर्छ। पर्सनल हुन्छ, प्रोफेसनल हुन्छ, डक्टरको हुन्छ, अथवा म प्रहरीको अहिले मेडिकल डाइरेक्टरको भूमिकामा मेरो अर्कै रोल हुनसक्छ। जस्तो भनौँ न, म कडा हुनुपर्ने हुनसक्छ, डिसिप्लिनरी एक्सन लिनुपर्ने हुनसक्छ, डिसिजन लिनुपर्ने हुनसक्छ, त्यो लिनुपर्ने हुन्छ। यसकारण रोल भनेको मान्छेको एक्चुअली ड्युटी भनेको रोल अनुसार हुन्छ नि। एउटै मान्छे म छु, म घरमा श्रीमती छु, आमा छु, छोरी थिएँ,
अथवा छोरी छु, दिदी छु, बहिनी छु, म प्रहरी अस्पतालको डाइरेक्टर घरमा गएर मैले म डाइरेक्टर भनेर व्यवहार गरेँ भने त मेरो घरमा समस्या आउन सक्छ नि। अथवा अहिले म तपाईँसँग कुरा गर्दैछु, आज तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, यहाँ म प्रहरी अस्पतालको डाइरेक्टर भनेर तपाईँसँग व्यवहार गर्न अलि नमिल्ला नि त। त्यस्तै हो कि हरेक चिज ठाउँ हेरेर चेन्ज चाहिँ आफूलाई गर्न सक्नुपर्छ। जस्तो प्रहरी देख्दा पनि डराउने नेपाली समाज, तपाईँहरू जस्तो छोरीहरू प्रहरीको पनि एउटा उपल्लो तहमा पुग्नुभयो, लड्दै भिड्दै होइन, यो तहबाट तपाईँ त्यहाँ पुग्दै गर्दा आज नेपाली महिलाहरूलाई पनि गर्वको कुरा भयो कि आज कि छोरी मान्छेहरू पनि अथवा छोरीहरू पनि भनौँ, छोरीहरू पनि प्रहरीमा आउन सक्छन् भन्ने एउटा मान्यताको विकास भएको हो। पक्कै पनि समाज खुकुलो हुँदै गएको छ। अब हामी पढ्ने बेलामा मेडिकल नेपालमा एउटा टिचिङ हस्पिटल थियो, त्यहाँ धेरै कम सिट थियो, यहाँ पढ्न पाइन्न थियो, विदेश जानु पर्थ्यो, भारत, चीन, युएसएसआर, बङ्गलादेशहरू। अब बुवा आमाले त्यहाँ पढ्न पठाउनु भयो भनेको त्यो चाहिँ दुईतर्फले हुन्छ। आफूले बुवा आमालाई विश्वास दिलाउनु कि मलाई पठाउँदा म तपाईँको विश्वास तोड्दिनँ, र बुवा आमाले नि बच्चामाथि विश्वास गर्नु कि, तर त्यो कन्फिडेन्स दिने चाहिँ आमा बुवा नै हो। बाटो देखाउने पनि इनिसियल बाटो देखाउने, त्यसमा पनि म अब तराईको चेली हो, जहाँ चाहिँ 14-15 वर्षको पुग्दाखेरि बिहाको चाँजो पाँजो मिलाउन सुरु हुन्छ। सर्लाहीको म सर्लाहीमा जन्मनु भएको? अँ, सर्लाहीमा जन्मेर होइन एउटा चाहिँ भनौँ न त्यो परिवेश होइन, तराईको त्यो परिवेशबाट यहाँसम्म आइपुग्दाखेरि त निकै सङ्घर्ष भयो होला। पक्कै पनि यसलाई सङ्घर्ष लिँदिनँ। सङ्घर्ष अथवा समस्या भनेको त्यो तपाईँलाई अपर्च्युनिटी पनि दिन्छ कि जबसम्म तपाईँको जीवनमा समस्या आउँदैन तबसम्म तपाईँले त त्यसलाई सल्भ गरेर अथवा चुनौती तपाईँले सामना गर्नु भएन भने त तपाईँले आफूलाई प्रुफ गर्न पनि त सक्नुहुन्न नि। यसकारण सङ्घर्ष पनि गर्नुपर्छ, चुनौती पनि आउँछ, त्यसको सामना गर्दै जानु नै त जीवन होला नि, होइन? मेरो विचारमा त त्यही नै हो। प्रहरीको जागिरमा कमान्ड मान्नु पर्यो, कमान्ड दिनु पर्यो। अहिले तपाईँ कमान्ड चाहिँ दिने ठाउँमा पुगेछ होइन? कमान्ड चाहिँ जसरी दिइन्छ नि, कमान्ड दिँदाखेरि साना प्रहरीहरूलाई कतिपय अवस्थामा अप्ठ्यारो पर्न सक्छ भन्ने गरिन्छ। त्यो प्रहरीभित्र सङ्गठनभित्र पनि व्यवहारहरूको बारेमा पटक पटक कुराहरू आउँछ। सानो तहका अथवा तल्लो दर्जाका प्रहरीहरू अलि हेपिएको अथवा हेपिएको मनस्थिति, त्यहाँ मानवीय व्यवहार नभएको भन्ने पनि सुनिन्छ। त्यो कुराहरू बिचमा बेला बखतमा उठ्ने नगरेको होइन, होइन? तर त्यो भनेको व्यक्तिगत व्यवहारमा पनि भर पर्छ कि एउटा प्रहरीले अर्को प्रहरीले गर्ने व्यवहारमा पनि भर पर्छ, र त्यो तपाईँको पर्सनालिटीमा पनि भनेको तपाईँ कस्तो खालको मान्छे हो र तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ। त्यो हाम्रो सामाजिक परिवेश जुन छ आजदेखि होइन थिचिएर बसेको जुन समाज छ, महिला भएर मात्रै होइन पनि धेरै खालको उत्पीडन छ नि। हामीले त्यो शब्दहरू सबैलाई कन्ठ भइसक्यो। तलको दर्जाको प्रहरीले गर्ने व्यवहार होइन, अहिले त धेरै परिवर्तन भइसक्यो र बाहिर सुन्ने जस्तो बुझ्ने जस्तो छैन। एकदमै अब कमान्डको ड्युटी हो, फिल्डमा खट्नुपर्छ। कमान्डर भनेको कमान्डर हो, उसको अर्डर त जुनियरले मान्नुपर्छ। त्यो गरेन भने सङ्गठन चल्न सक्दैन। त्यो आफ्नो ठाउँमा छ, तर खराब व्यवहार अथवा गलत व्यवहार हुन्छ भन्ने मान्यता त छैन, किनभने एकदमै परिवर्तन भएको छ फोर्स। रासन पानीमा अथवा त्यो खालको सुविधा छैन। हाम्रो प्रहरीको त वर्दी सबैले लाउने उही कपडा हो, उही सबै हो, रासन एउटै पाउने हो सबैले। सुविधाहरू थोडा बहुत माथिल्लो दर्जामा बढी पाउने आफ्नो ठाउँमा छ। त्यसबाहेक त त्यस्तो समानताकै उनै छ। हाम्रो सङ्गठन प्रमुख अहिले हुनुहुन्छ, उहाँ धेरै नै फरक भन्नुपर्छ। उहाँले एकदमै आधुनिकीकरण, आफ्नो सबअर्डिनेट भनेको जुनियरहरूलाई एकदमै रिस्पेक्ट गर्नुहुन्छ। त्यो झल्किन्छ, फोर्समा पनि झल्किन्छ। मान्छेले भन्छ कि कडा हुनु गाह्रो छ, तर होइन, कडा हुनु एकदमै सजिलो छ, दुर्व्यवहार गर्नु एकदमै सजिलो छ, तर नरम भएर कुनै काम गराउनु चुनौती हो। तपाईँ नरिसाइकन, आफ्नो आवाज ठुलो नगरिकन तर काम गराउन सक्नु चाहिँ चुनौती हो। रियल लिडर भनेको त त्यही नै हो नि। लिडर भनेको अगाडि हुँदैन के, लिडर भनेको पछाडि हुन्छ। उसले आफ्नो फोर्सलाई अगाडि बढाउँछ र उसले पछाडिबाट हेरिरहन्छ।
प्रहरीको लिडरसिप आफैमा पनि महत्त्वपूर्ण रह्यो। एकदमै रह्यो, किनभने तपाईँहरू त सीमावर्ती क्षेत्रमा सङ्कटमा अप्ठ्यारोमा काम गर्ने फोर्स हो। यो विषयमा हामी जान्छौँ कि तपाईँ आज त्यो खालको एउटा त्यहाँसम्म पुग्नुभएको हुनाले एउटा प्रेरणास्वरूप मैले प्रश्नहरू उठाएँ। अब अलिकति यो कोभिडसँग जोडौँ कि नागरिकसँग प्रहरी सेवा कसरी सँगसँगै अगाडि बढ्न सक्छ, कि प्रहरी हस्पिटलले नि एउटा सिभिललाई अथवा आम जनतालाई चाहिँ त्यहाँ बिरामीको चेकअप हुन्छ, त्यहाँ जान पाइन्छ भन्दाखेरि अझ त्यो आकर्षण त हुन्छ नै, तर कसरी जाने, त्यो एक्सेस, त्यो सुविधा, त्यो बाटो छ कि छैन भन्ने पनि कुरा छ। कोभिडमा तपाईँले कसरी काम गर्नुभयो? एक्ज्याक्टली, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो नवराजी। प्रहरीको तपाईँले अघि भन्नुभएको प्रहरीको वर्दी देखेपछि जनता डराउँछन् होइन, पुलिस बोलाइदिन्छु भन्ने हाम्रो बच्चा केटाकेटीलाई तर्साउँदाखेरि त्यो भनेको 19औँ अथवा 18औँ शताब्दीको पुलिस होला। तर 21औँ शताब्दीमा आइसकेपछि अब टेक्नोलोजी छ, पहिलाको जस्तो लठायतहरू बाहिरतिर विदेशमा जानुभयो भने त तपाईँले बाटोमा एउटा पुलिस पनि देख्नुहुन्न, तर उनीहरूको सबै काम पुलिसले इफेक्टिभली गरिराखेको हुन्छ। प्रहरीले मानवीय व्यवहारहरू गर्नुपर्छ, मानव अधिकारको सम्मान गर्नुपर्छ, मानव अधिकारको कुराहरू बेला बखतमा उठिरहेको छ। यसकारण त्यो जुन थियो कुरा 18औँ अथवा 19औँ शताब्दीको प्रहरी त आजको दिनमा छैन, व्यवहारमा परिवर्तन भएकै छ। र अर्को कुरा गर्नुभयो प्रहरी अस्पताल। मैले पहिला पनि भने म प्रहरी हो, तर प्रोफेसनली म डक्टर हो। म कहाँ आउने बिरामी चाहे जोसुकै आओस्, उसले ममा डक्टर देख्नुपर्छ। ऊ दुःख परेर म कहाँ आउँछ, केही दुखेर, केही पोलेर, केही भएर आउँछ। त्यहाँनिर सबसे पहिला व्यवहारले फरक पार्छ। त्यहाँ गएर मैले एकदमै कडा व्यवहार गरेँ भने त्यो डक्टरलाई कसैले राम्रो पनि मान्दैन, ऊ आफ्नो सक्सेसफुल पनि हुँदैन। र हामीले नेपाल प्रहरी अस्पतालले प्रहरीसँग सहकार्य गर्ने योजना अनुरूप 2074 साल कार्तिकको 22 गतेबाट सर्वसाधारणको लागि सम्पूर्ण सुविधा उपलब्ध गराउने भनी हाम्रो निर्णय पनि भइसकेको छ। त्यसैमा म नेतृत्वमा पुगिसकिरहँदाखेरि कोभिड आयो, अचानकै कोभिड आयो र कोभिडमा हामीले सर्वसाधारणको प्रहरी परिवार अथवा भूतपूर्व प्रहरीलाई त जुन सेवा सुविधा दियौँ त्यो त आफ्नो ठाउँमा छँदै थियो, तर त्यसबाहेक सर्वसाधारणलाई पनि हामीले सेवा दियौँ, भ्याक्सिनेसन केन्द्र खोल्यौँ। र अहिले सर्वसाधारणले पहिला म भन्नु तपाईँलाई फ्रेङ्कली होइन, न्युज 24 को अफिस यही रोडमा छ, त्यहाँ न्युज 24 को अफिसबाट मोडिनुस् अनि त्यहाँ प्रहरी अस्पताल आउँछ भन्दाखेरि नजिकै छ, त्यहीँबाट आउनुभयो भने प्रहरी अस्पताल भेटिन्छ भन्नु। प्रहरी अस्पताल जाने बाटैमा छ हो। अनि मान्छेले के भन्थे भनेदेखि त्यहाँभित्र गएपछि एउटा सानो कोठा हुन्छ होला, प्रहरीको लागि एउटा बिल्डिङ हुन्छ होला, तर भित्र गएपछि तपाईँ पनि पुग्नु भएको छ भ्याक्सिनेसनको सिलसिलामा अथवा धेरै कुरामा, हामीहरू पटक पुगेका छौँ। त्यसकारण प्रहरी अस्पतालको जुन सुविधा छ, म्यान पावर भन्नु पर्यो, ह्युमन रिसोर्सेस जुनमा सरकारको लगानी छ, स्पेस भन्नुस् अथवा उपकरणहरू भन्नुस्, आजको दिनमा प्रहरी अस्पतालसँग भएको पूर्वाधारको कुरा गर्नुहुन्छ अथवा मानव स्रोतको कुराहरू गर्नुहुन्छ, त्यो अब्बल छ। सर्वसाधारणहरूलाई तपाईँहरू कसरी आकर्षण दिन सक्नुहुन्छ? जस्तै अहिले मेडिकल सेवा महँगो बन्दै गइरहेको छ, निजी अस्पतालमा सर्वसाधारण जान नसक्ने अवस्था बन्दैछ, किन महँगो छ होइन, एक्सपेन्सिभको छ, त्यहाँ माथि डक्टरलाई भेट्न गाह्रो छ, सेवा पाउनै गाह्रो छ, कोभिडको टाइममा त सिटै पाइएन, बेडै पाइएन भन्दै गर्दा देशभरिबाट सबै नागरिकहरू कि प्रहरी अस्पतालको सेवामा आकर्षित भएर आउन सक्ने, प्रहरी अस्पतालमा गयो भने यो सेवा चाहिँ अन्यत्रभन्दा फरक छ, अझ बढी सुविधा छ भन्ने के छन् आधारहरू? त्यही मैले जुन वर्णन भनेको व्याख्या गरिराखेको थियो, त्यो थप्दाखेरि अब हामी कहाँ नभएको सुविधा भनेको अहिले कार्डियोथोरासिक भनेको मुटु रोग सम्बन्धी अथवा न्युरो सर्जरीहरू छैनन्। त्यसबाहेक सम्पूर्ण सुविधा हाम्रो अस्पतालमा छ। डक्टरहरू 101 क्वालिफाइड हुनुहुन्छ, नर्सेसहरू 101 क्वालिफाइड हुनुहुन्छ, प्यारामेडिक्सहरू क्वालिफाइड हुनुहुन्छ। हाम्रो ल्याब भनेको प्रयोगशाला भन्छ नि, त्यो वान अफ द बेस्ट। तपाईँले पनि सेवा लिनुभएको छ जस्तो लाग्छ होइन? अनि त्यो विश्वसनीयता बढ्दै गएको छ, यसमा समय लाग्छ। कोरोनाले गर्दा अलिकति प्लानिङ भनौँ न, म प्रहरीको प्रमुख भइराख्दाखेरि म किन यो पोस्टमा पुगेँ भन्दाखेरि सामाजिक एउटा भनौँ न चेन्जेस ल्याउन उत्तरदायित्व पनि हो, र सरकारी स्तरमा
किनभने महँगा अस्पतालहरू धेरै छन्, खुलेका छन् र तपाईँ हामी जस्तो मान्छेलाई पनि त्यो अस्पतालमा गएर उपचार गराउन दुईचोटि सोच्नुपर्ने अवस्था छ। नेपाली नागरिकको जुन आय स्रोत छ, इन्कम छ, त्यो कारणले। यसकारण सरकारी अस्पतालहरू छन्, सेवा दिइराखेका छन्, पुगिराखेको छैन। त्यस्तोमा एउटा एडिसन हुनसक्छ प्रहरी अस्पताल र त्यहाँ आउँदा सर्वसुलभ तरिकाले एकदमै न्यूनतम शुल्कमा बेस्ट सर्भिस प्रदान गर्न सकौँ भन्ने नै मेरो आकाङ्क्षा छ। र त्यसै कुरा जोड्नु डाक्टर साहब मैले कि यहाँ आफै पनि एउटा प्रसुति रोग एउटा विशेषज्ञ भएको नाताले होइन देशभरका आम हाम्रा महिला दिदीबहिनीहरूलाई एउटा त्यो खालको सेवाको एउटा आकर्षण अथवा भनौँ देशभरिका आम सर्वसाधारण नागरिकहरू आउनको लागि मतलब कति शुल्क अथवा कसरी आउन सकिन्छ भन्ने त्यस्तो केही माध्यमहरू छ? तपाईँ नेपाल प्रहरी अस्पतालको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा कुन कुन सेवा सुविधाहरू छन्, को डक्टरको नामहरू सबै छ। तिनका सेवा अथवा ओपिडी डेजहरू कहिले छ त्यो थाहा पाउन सक्नुहुन्छ। तपाईँले कुनै सेवा चुज गर्न सक्नुहुन्छ। मलाई अब गाइनी र अब्स्टेटिक्समा देखाउनु छ भने यो डक्टर छ, कुन बार मैले पाउने भनेर तपाईँ प्रहरी अस्पतालमा सिधै आउन सक्नुहुन्छ। त्यहाँ गएर टिकट काट्नुपर्छ, 50 रुपियाँ तिरेर टिकट काटेर जुन ओपिडीमा हो त्यो ओपिडीमा गएर देखाउन सक्नुहुन्छ। अन्य हस्पिटलभन्दा तपाईँहरूको के आधारमा फरक म भन्दिनँ। सरकारी अस्पताल सेवामा, प्रहरीले दिने सेवामा अथवा छिटो छरितो हाम्रो फोर्स भएर होला, डिसिप्लिन छ होइन, डक्टरहरूको अभाइलेबिलिटी छ। त्यस्तो जुन बेला बखतमा सुन्ने गुनासोहरू हामी कहाँ त्यो नहोला। यति भन्दै पनि व्यक्तिगत तवरमा पनि मान्छेको स्वभावले अलिक फरक पर्छ। मैले भने जस्तो कुरा कुनै डक्टरबाट अब सबैको ग्यारेन्टी, स्वभावको र व्यवहारको ग्यारेन्टी लिन त गाह्रो पनि छ नि, किनभने तपाईँ नै यो सङ्गठनमा काम गर्नुहुन्छ, फरक मान्छे हुन्छ। तपाईँ लिडरसिपमा बस्नुहुन्छ, तपाईँले एउटा भन्नुहुन्छ कि यो तरिकाले चलाउँ, कसैले मान्छ कसैले मान्दैन। तर मेरो प्रयास जारी हुन्छ कि अस्पताललाई एकदमै गुणस्तरीय बनाऊँ र सर्वसुलभ ढङ्गले सर्वसाधारण नागरिकले सेवा पाओस्। त्यो भित्रैदेखि म त्यसमा विश्वास चाहिँ गर्छु। किनभने मानव जीवनको उद्देश्य, अल्टिमेट एम भनेकै हाम्रो जुन छ नि धर्म, सनातन धर्मले भनेको सेवा नै हो, कर्म हो, कर्मको थ्रु सेवा गर्ने हो। त्यसैले तपाईँको मोक्ष पनि प्राप्ति हुन्छ। त्यो लेभलसम्म पनि त्यही नै हो। प्रहरीले गर्ने मानवीय सेवामा बेला बखतमा टिका टिप्पणी पनि हुन्छ कि बिल्कुलै यो समाचारको विषय नै बन्ने गरेको छ। यसो भन्दै गर्दा तपाईँहरू जस्तो एउटा शिक्षित होइन, आज भनौँ न एउटा डक्टर, एउटा अस्पतालको प्रमुख हुनुहुन्छ, एआइजिपी हुनुभएको छ कि प्रहरी पुरै सङ्गठनलाई एउटा भनौँ न एउटा मर्यादित बनाउनु, अनुशासित बनाउने, एउटा मानवीय व्यवहार, मानव अधिकार विश्वव्यापी घोषणापत्रमा हामीले गरेका अभिसन्धिहरूका त्यसलाई प्रतिबद्धताहरू पुरा गर्न चाहिँ बेला बखतमा हामी कता कमी कमजोरी भएको देखिन्छ। थुप्रै भएको पाउनुहुन्छ होला होइन। त्यो फेरि पनि म भन्छु कि त्यो व्यक्तिगत कुराहरू हुन् होइन। तपाईँ भित्र जस्तो हुनुहुन्छ अथवा तपाईँ जे हुनुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यही नै हो नि। यसकारण त्यहाँ छन् व्यक्तिगत आकाङ्क्षा भएको मान्छेहरू छन्, गलत तरिकाको कुरा गर्ने मान्छेहरू छन्। तर बेसिकल्ली नमराजी म के विश्वास गर्छु भने हाम्रो त भन्छ नि आफूभित्र ठिक छ भने दुनियाँले खासै फरक पार्नु हुँदैन भन्ने नै हो। तर यहाँको सङ्गठनका सबै सदस्यहरू ठिक हुनु पर्यो कि ती सबै सदस्यहरूको व्यवहार त मानव एउटा सर्वसाधारणसँग हुन्छ, सिभिलसँग हुन्छ होइन। हामी कस्तो भइरहेछ हाम्रो समाज भने हामी सबैले अरूलाई ठिक पार्न खोजिरहेछौँ कि, तर कसैले पनि आफूलाई ठिक पार्न खोजेको छैन होइन। एउटा जिग्स पजलको गेम हुन्छ नि, त्यसमा हरेक पिस ठाउँमा परेपछि त कस्तो ब्युटिफुल चित्र बन्छ नि। त्यो उदाहरण म दिने गर्छु कि यस कारण सबै मान्छेले आफ्नो व्यवहार सच्यायो भने त कोहीलाई कसैसँग कम्प्लेन नै हुँदैन थियो होला। तर हामी कहाँ त्यो चाहिँ धेरै ठुलो समस्या छ कि हामीले आफूलाई ठुलो बनाउन अरूभन्दा ठुलो बन्ने कोसिस गर्दैनौँ कि। लाइन भन्छ नि, एउटा लाइन कसैले यति लामो खिचेको छ भने त्योभन्दा लामो लाइन म बनाउने प्रयास गर्नु पर्यो नि। तर म त्यो गर्दिनँ। म के गर्छु, अरूले बनाएको लाइन नै म मेटाउन खोज्छु अनि उसलाई मेटाएर म आफू ठुलो हुन खोज्छु। त्यो त गर्ने मान्छे जस्तो मूर्ख त को होला र। डाक्टर साहब त्यो भयो प्रहरीले एउटा सर्वसाधारणसँग गर्ने व्यवहार। कोभिडको समयमा तपाईँहरूले कसरी एउटा निकास दिनुभयो, कसरी चाहिँ त्यहाँ भनौँ न एउटा कोभिडबाट सङ्क्रमितहरूको चाहिँ उपचार भयो, कति सफल भयो कति असफल भयो होइन,
यी केसहरू त्यो त मानवीय सङ्कट अथवा जुन महामारी आयो होइन, पेन्डेमिक भनेर सबैले सुन्यो बुझ्यो, यो धेरै मान्छेलाई वर्ड पनि थाहा थिएन पेन्डेमिक भनेको के हो। महामारी आयो, विश्व यसबाट अक्रान्त बन्यो। त्यस्तै नेपालमा नहुने कुरै थिएन। पहिलो लहर आयो, दोस्रो लहर आयो, लकडाउनहरू भयो। त्यस अवस्थामा नेपाल प्रहरी अस्पतालले आफ्नो सेवालाई निकै विस्तार गर्यो र हामी कहाँ आउने बिरामीहरू लाई हामीले एउटालाई पनि फर्काएनौँ। टेन्टमा राखेर बन्दै गरेको बिल्डिङमा राखेर अक्सिजन दियौँ। हामीसँग काठमाडौँमा धेरै थोरै अस्पताल थियो जहाँ अक्सिजन प्लान्ट थियो। हामी कहाँ अक्सिजन प्लान्ट सञ्चालनमा थियो। हामीले धेरै प्रयास गऱ्यौँ, सङ्गठनको ठुलो सपोर्ट रह्यो। विशेष गरी प्रहरी प्रमुखज्यूको, महानिरीक्षकज्यूको सपोर्ट थियो, सङ्गठनको सपोर्ट थियो। अस्पतालभित्र 1-2 भन्छ नि, जहाँ बोराभित्र कुहिएको आलुहरू बाहेक अरू सबैले टिमवर्कमा काम गरे। मैले गरेँ भन्न सकिँदैन। त्यहाँबाट निको हुने जानेको सङ्ख्या अत्यधिक धेरै रह्यो। मानवीय क्षति डेफिनेटली पनि भयो, हामीले गुमाउनु पनि पर्यो, डेथ पनि भयो। तर त्यो त त्यसलाई जुन हामीले रोक्न सक्दैन थियौँ, बावजुद ट्रिटमेन्ट गर्दा गर्दै पनि हुने खालको क्षतिहरू बाहेक हामीले सेवामा अथवा सुविधामा कमी भएर कसैले क्षति बिहोर्नु परेको अवस्था चाहिँ थिए। डाक्टर साहब, जस्तो कोभिडको सङ्कटमा उल्लेखनीय काम गरेको भन्दै बारबारा फाउन्डेसनले नेपाल प्रहरी अस्पताललाई सम्मानित पनि गर्यो। आधार के हो? आधार त त्यो रेकर्डमा डाटा हुन्छ होइन। अब मैले तपाईँको लागि डाटा त ल्याइनँ, तर त्यो डाटामा कति बिरामी भर्ना भयो, त्यसबाट कति निको भएर गए होइन, अथवा त्यहाँ गरेको सर्वसाधारणले दिएको हामीप्रतिको उनीहरूले गरे विश्वास, उनीहरूले दिएको प्रतिक्रियाहरूकै आधारमा गर्यो होला नि त। अब त्यत्रो ठुलो फाउन्डेसन होइन, यस्तो निष्पक्ष निर्णय गर्ने खालको फाउन्डेसन हो त्यो, उसले हामीलाई त्यो आफ्नो चुज गर्नुमा त कारण त रह्यो होला। जस्तो यसबिचमा नेपाल प्रहरीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि अवलम्बन गरेकै छ कि विश्वव्यापी रूपमा मानवीय सङ्कटमा प्रहरी र नागरिक बिचको सम्बन्ध अझ आउँदा दिनहरूमा कसरी अगाडि बढाउन सकिन्छ। एउटा सुमधुर सम्बन्ध भनिन्छ नि, जहाँ सङ्कटमा जस्तो अहिले पनि बाढी पहिरो डुबानको समस्या छ, हामी भूकम्पबाट त्यत्रो ठुलो समस्याबाट आयौँ, त्यो भूकम्पीय जोखिममा हामी अझै पनि छौँ, प्राकृतिक विपत्तिमा हामी अझै पनि छौँ। यस्तो भनौँ न, अहिले देखियो कोभिड फेरि आउन सक्छ भनेर डक्टरहरूले चाहिँ भनिरहेको अवस्था छ, तेस्रो चौथो लहर भनेको अवस्था छ भन्दै गर्दा यहाँहरू अब आगामी दिनमा कसरी काम गर्नुहुन्छ त? आगामी दिनमा यो प्रहरी सङ्गठनलाई नै सुदृढीकरण गर्दै यहाँले औँलाउनु भएको सानातिना कमी कमजोरीहरूलाई कसरी मिनिमाइज भनेको न्यूनीकरण गर्दै अगाडि बढ्ने हो। र आजको आधुनिक प्रहरी भनेको त समाजसँग जति मिलेर काम गर्यो, अथवा अपराध न्यूनीकरण होस्, चाहे त्यो समाजमा सेवा पुर्याउनेदेखि लिएर होस्, प्रहरी चाहिँ भन्ने गरिन्छ नि, आम नागरिक वर्दी बिनाका प्रहरी हुन्, प्रहरी चाहिँ वर्दीको नागरिक हो भनेको हामी हो, सुरक्षा कवच। र यहाँले देख्नुभयो होला, कुनै पनि नागरिकलाई कुनै पनि खालको समस्या पर्यो, चाहे त्यो घरको घरेलु हिंसा होस्, घरेलु झगडा होस्, अथवा घरमा कुनै चोरी होस्, क्षति होस्, केही भयो भने तपाईँ आँखा चिम्लेर सम्झिनु न, कसलाई सम्झिनुहुन्छ? पहिलो नम्बर तपाईँलाई प्रहरीको याद आउँछ। चाहे तपाईँको गाडी जाम भएर टुटोस्, एनी प्रब्लम भयो भने बाटोमा सङ्कट हुने बित्तिकै भनेपछि त्यसैले देखाउँछ कि प्रहरी कति डिपेन्डेबल एउटा इन्स्टिट्युसन हो, एउटा संस्था हो। र यसलाई हामी सबै मिलेर अझ सहयोगमा, एक दुसराको सहयोगमा, एक दुसराको सहकार्यमा यसलाई चाहिँ त्यही गर्दा गर्दै त्यसै क्रममा प्रहरी अस्पताल पनि एउटा नागरिकसँग सम्बन्ध बनाउने खालको कडी हुन सक्छ। हामीले अहिले काठमाडौँभित्र मात्रै नभएर बाहिर पनि हामी देखिरहेछौँ, बाढी पहिरो डुबानको समस्या छ, प्राकृतिक विपत्तिको समस्या छ, प्रहरीसँग आफै पनि पूर्वाधारहरू सम्पन्न भएको देखिँदैन। त्यो त समस्या छ, राज्यकै समस्या छ होइन, जस्तो चाहिन्थ्यो त्यहाँ छैन। अब हामी भौतिक सुविधा होस् अथवा सञ्चार सुविधाहरू हुनसक्छ, मानवीय सुविधाहरू, तर जे छ त्यसमा बेस्ट रिजल्ट दिने कोसिस नेपाल प्रहरीले गरिराखेको छ। त्यही अवधारणा अनुरूप हामी नेपाल प्रहरी अस्पतालले पनि लिमिटेसन छैन, हरेक कुरा पर्फेक्ट छ भनेर त भन्ने स्थिति छँदै छैन। अलिकति प्रहरी सेवाको हामी कुराकानी गर्दै गर्दा यहाँ प्रहरी सङ्गठनको एआइजिपी हुनुहुन्छ, एआइजी हुनुहुन्छ होइन, यसो भन्दा प्रहरीलाई पनि एउटा पारदर्शी सङ्गठन, एउटा आर्थिक अनुशासनमा
यसको प्रहरीको खर्च आम्दानीका विषयहरू बेला बखत टिका टिप्पणी हुने गर्छ। यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ? यो प्रसङ्ग छँदै छैन भन्ने स्थिति ल्याउन सकियो एकदमै राम्रो हो। तर धेरै जस्तो कुराहरू घटनाहरू जुन आउँछन् पत्रिकामा त्यो आर्थिक पारदर्शिताको कुराहरू त्यो चाहिँ बेबुनियाद होइन। यहाँ पत्रकार हुनुहुन्छ, त्यो पत्रकारले कुनै न्युज छाप्नुभन्दा पहिला भेरिफाई गर्नु पर्यो नि होइन, त्यसको सत्य तथ्य बुझ्नु पर्यो अनि मात्रै न्युजमा जानुपर्ने बेलामा यहाँ धेरै कुरा तपाईँले पनि बुझ्नुहुन्छ, म पनि बुझ्छु, त्यस्तो तरिकाको न्युजहरू आउने गरेको छ र ज्यादातर चाहिँ त्यस्तै छ कि जुनमा मेरै सम्बन्धी कति न्युज आए जसमा मेरो नाम बाहेक केही कुराको पनि सत्यता छैन र मैले कसैलाई च्यालेन्ज गर्न पनि सक्छु कि आउनुहोस् मका राइट टु इन्फर्मेसन भन्ने वर्ड के हो मलाई थाहा छ। कुनै पनि तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने म देखाउन सक्छु, कुनै पनि प्रक्रियागत कुरा छ तपाईँलाई म एक्सप्लेन गर्न सक्छु। त्यसको बावजुद पनि अब व्यक्तिगत रिसिभी हुन्छ होइन। हामी मानवीय भावनाहरू भन्छ नि, ईर्ष्या, जलन, अब क्रोध, काम, अब यो मानवको कमजोरीहरू, ती भावनासँग ग्रसित भएका मान्छेहरू कतिले चाहिँ अरूलाई दुःखै दिएर रुचाउँछ भन्ठान्छन् नि, त्यस्तो खालको प्रवृत्तिहरू नै बढी काम गरिराखेको मलाई जस्तो लाग्छ। तर त्यो क्रममा म आफूलाई कति सेफ राख्न सक्छु, कति अनअफेक्टेड राख्न सक्छु, त्यो चाहिँ मैले गर्न सक्छु। त्यस कारण मलाई अफेक्ट गर्दैन भन्ने त म भन्दिनँ। जस्तो प्रहरी सङ्गठनलाई आर्थिक रूपमा पारदर्शी रूपमा राख्नको लागि, अब्बल राख्नको लागि, एउटा निष्पक्ष राख्नको लागि त धेरै काम गर्न बाँकी नै छ। पक्कै पनि छ। सिस्टम छ, त्यो सिस्टमलाई फलो गर्न बाँकी छ र सिस्टमलाई सक्सेसफुल बनाउने पनि मान्छे नै हो, अनसक्सेसफुल बनाउने पनि मान्छे हो। र प्रहरीको प्रशासनिक कामलाई डिजिटल सेवामा, अनलाइन सेवामा जसरी एउटा भनौँ न, त्यो हाम्रो ड्राइभ नै छ। नेपाल प्रहरी अस्पताल अथवा प्रहरी सङ्गठनको अहिले आएर हामीले सबै खर्च चाहिँ सफ्टवेयरमा राखिसक्यौँ। तपाईँले हाम्रो अस्पतालमा एउटा ट्याब्लेटको मान्छेले लगिरहेछ भन्ने पनि खर्च छ, किनभने एन्ट्री हुन्छ सफ्टवेयरमा र अब सरकारी नियमले गर्दा त्यसलाई कागजमा पनि राख्नुपर्छ र कुन बिरामीले कतिवटा ट्याब्लेट औषधि लगेको छ, फल्ना रामबहादुरले 1 वर्षमा कति औषधि लग्यो भन्ने तपाईँले भन्नुभयो भने हामी 10 मिनटमा निकालेर राखिदिन्छु। आइजी साहब, अब एउटा कुरा गरौँ कि यो प्रहरी सङ्गठनको सुधारको कुरा पनि हामीले गऱ्यौँ। अब फेरि यहाँ एउटा मेडिकल डाइरेक्टर भएको नाताले फेरि म प्रहरी अस्पतालतिरै फर्केँ। प्रहरी अस्पतालको सेवालाई अझ व्यापक रूपमा सर्वसाधारणको पहुँचमा पुर्याउनको लागि तपाईँहरूले गर्नुपर्ने काम धेरै नै बाँकी रहेछ। पक्कै पनि हामीसँग सरकारले लगानी गर्नुभएको छ। यसलाई हामीले एउटा शैक्षिक इन्स्टिट्युसनमा भनेको हामीका म्यान पावर छ, यसमा ट्रेनिङ साइटहरू बनाउन बाँकी छ। अब मेडिकल कलेज खोल्ने कुरा थियो, त्यो कतिपय कारणले, टेक्निकल कारणहरूले त्यो नभइरहेको अवस्था छ। यसकारण ती कामहरू, धेरै कामहरू गर्न बाँकी छ। अस्पताललाई अझ आधुनिकीकरणतिर लानु छ होइन, अझ टेक्नोलोजीको युजहरू गर्न बाँकी छ। हरेक कुरा सफ्टवेयरमा गर्ने। कुनै पनि सरकारी अस्पताल किन हुन सक्दैन ट्रान्सपेरेन्ट भन्ने मलाई विश्वास छ र त्यसमा मैले काम गरिराखेको छु। तर हिजोको दिनमा जसले मिसयुज गरिराखेको थियो उनीहरू त दुखी पनि त छ नि। डाक्टर साहब, कि आज प्रहरी सङ्गठनमा महिलाहरूको नि ठुलो एउटा उपस्थिति बढ्दै गएको अवस्था छ कि यहाँ आफै पनि स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ र आज पनि विपन्न नागरिकका छोरीहरूले सेनिटरी प्याड प्रयोग गर्न नपाएको अवस्था छ। त्यो सामुदायिक विद्यालय होस् अथवा प्रहरी सङ्गठन होला अथवा बाहिर होला होइन, अथवा एउटा सर्वसाधारणका छोरीहरूले सेनिटरी प्याड महँगो भयो कि राज्यले शुल्क लगाएको कारणले गर्दा हाम्रो महँगोको हामीले तिर्न सक्दैन भनेर आन्दोलन गरेको अवस्था देखियो नि। त्यो क्षेत्रमा पनि तपाईँहरूले काम गर्न सक्ने अवस्था धेरै छन् नि त, तपाईँको हातमा अहिले त्यहाँसम्म पुग्नु भएको छ होइन? पक्कै पनि त्योहरू हामी काम गर्न बाँकी नै छ। रिसोर्सेसहरू भयो भने हामी त्यो क्षेत्रमा नि काम गर्नेछौँ र यो राज्यको नीति नियम अनुसार हामी चल्नुपर्छ। धेरै कुरा हाम्रो बसमा पनि हुँदैन, किनभने पोलिसी लेभलमा त हामी आफ्नो अस्पतालको पोलिसी अथवा सङ्गठनको पोलिसी लेभलमा भए पनि राज्यको पोलिसी स्तरमा त हामी आज पनि यो कुरा फेरि सोधेँ मैले। यो प्रश्न आम महिला दिदीबहिनीहरूको तर्फबाट आज पनि भनौँ न, महिलासँग प्रसुतिसँग जोडिएका धेरै रोगहरू छ, कतिपय अवस्थामा महिलाहरूले भन्नै सक्दैनन्
अब त्यो मानसिक स्वास्थ्यसँग पनि जोडिएको हुनसक्छ, यहाँको जस्तो शारीरिक स्वास्थ्यसँग जोडिएका, स्त्री रोगसँग जोडिएको अथवा परिवार नियोजनसँग जोडिएका त्यो सबै सेवालाई तपाईँ अहिले भनौँ न एउटा कमान्डर हुनुहुन्छ नि त प्रहरी अस्पतालले, त्यो सेवाको डाक्टर पाएको छ भने चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ चाहिँ आफ्नो शिक्षामा ध्यान दिनुहोस् होइन, स्वावलम्बी हुने कोसिस गर्नुहोस्। प्रजनन स्वास्थ्यमा कसरी सुधार गर्ने त्यही त, त्यो समस्या पनि दूरदराजको महिलाहरू प्रहरी अस्पतालसम्म आउनै दूरदराजको सक्दैनन् होस् अथवा सहरको महिला होस्, सबसे पहिला महिलालाई के चाहिएको छ भने स्वाधीनता चाहिएको छ, इन्डिपेन्डेन्स चाहिएको छ, इकोनोमिक इन्डिपेन्डेन्स चाहिएको छ। त्यो भनेको पुग्ने बाटो के त? उसले स्वरोजगार गरेर होस्, व्यवसाय गरेर होस्, पसल खोलेर होस् अथवा पढेर डाक्टर बनेर होस्, ऊ इकोनोमिकली डिपेन्डेन्ट भयो भने त उसको दिनहरू फेरिन्छ नि त। उसले त प्याड पनि किन्न सक्छ, डेलिभरी गराउन नर्सिङ होम पनि जान सक्छ। यस कारण इकोनोमिक इन्डिपेन्डेन्ससँग जोडिएको यो कुरा छ कि यसलाई कसले माथिबाट त्यो भनौँ न एकदमै छाउपडी गएर त्यो गोठै भत्काएर त्यहाँ परिवर्तन आउनेवाला छैन। जबसम्म त्यो महिलाले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैनन् र त्यो अधिकार प्रयोग गर्नलाई उसलाई 5 रुपियाँको सिटामोल किन्ने उसको क्षमता छैन भने उसले श्रीमानसँग कसरी टक्कर लिन्छ अथवा समाजसँग टक्कर कसरी लिन सक्छ? त्यो टक्कर लिनको लागि त ऊ इन्डिपेन्डेन्ट हुनु पर्यो नि, भनेको स्वाधीन हुनु पर्यो कि। यो अवस्थामा तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ? अस्पतालले के गर्न सक्छ? मसँग कोही अस्पतालले गर्न सक्छ कि यहाँ आएको महिलाहरूलाई म एकदमै ठुलो ठुलो कुरा गर्न चाहन्न। विपन्न परिवारका महिलाहरू आएको अवस्थामा एक्ज्याक्टली उसलाई त राज्यले स्कुल खोलिदिएको छ, त्यो स्कुलमा उसको आमा बुवाले उसलाई पढाउनु पर्यो, राम्रो संस्कार दिनु पर्यो, उसलाई एउटा आफ्नो आय अर्जन गर्ने बाटो देखाउनु पर्यो। त्यसमा चाहे राज्यले सहयोग गर्न सक्छ, चाहे मैले सहयोग गर्न सक्छु होइन। तर त्यो के भन्छ त्यो बाँडेर फ्रीको सामान दिएर तपाईँले कसैको दुःख कम गर्न सक्नुहुन्न। फेरि मैले एउटा प्रश्न जोडिहालेँ। अब ट्राफिक प्रहरीमा पनि धेरै ठुलो सङ्ख्या महिलाहरूको उपस्थित छ। सङ्गठनको एउटा एआइजिपीको तहमा यहाँ हुनुहुन्छ, महिलाले प्रतिनिधित्व गर्नुभएको छ भने प्रहरी सङ्गठनभित्रका महिला प्रहरीहरूका पनि जवानहरूको पनि ठुलो समस्याहरू छ कि सडकमा बसेका ट्राफिक महिलाहरू हुन् या सङ्गठनभित्रमा अथवा क्वार्टरभित्र बसेका हुन्, हेडक्वार्टरभित्र बसेका प्रहरीहरूको पनि समस्या छ। महिला प्रहरीहरूलाई एउटा आत्मनिर्भर अथवा आत्मसम्मानमा रहेर बस्नलाई के गर्नुपर्छ? होइन, त्यो आत्मसम्मान छ नि, किनभने ऊ त जागिरे जीवनमा छ, उसले आय आर्जन गरिराखेको छ, अब उसले पाउने सुविधाहरू पाइराखेको छ। यसकारण उसले त्यो चाहिँ कन्फिडेन्स दिनु पर्यो कि हामीले अन्यायको विरुद्ध बोल्न सक्ने हुनु पर्यो, आवाज उठाउन सक्नु पर्यो। सजिलो छैन, एकदमै गाह्रो छ। तपाईँ जेलिएको हुनुहुन्छ पुरुष प्रधान समाजमा होइन, महिला हुने बित्तिकै तपाईँलाई कमजोर भन्ठान्छ, तपाईँलाई जे पनि भन्न सक्छ। तर त्यसबाट लड्न तपाईँ तयार चाहिँ हुनुपर्छ र नथी कम लाइफमा जिन्दगीमा फ्रीमा केही पनि आउँदैन, तपाईँले प्राइस पे गर्नुपर्छ जेको पनि होइन। माथि तल्लो पोस्टमा म पुगेँ भने मेरो अगेन्स्टमा कुरा गर्ने छ, पत्रिकामा निकाल्ने छ, त्यो मैले पे गरेको प्राइस हो नि त्यो। म यो पोस्टमा नआएको भए त मलाई कसैले हेर्दैन थियो नि, आएँ यसकारण मैले पे गरेको छु। यसकारण त्यही नै हो जे पनि। राष्ट्रपतिबाट पनि तपाईँहरू 15 जना महिला चिकित्सकहरू सम्मानित हुनुभयो, त्यसमा तपाईँ पनि पर्नुभयो, यसको लागि पनि हाम्रो तर्फबाट तपाईँलाई बधाई छ। अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदै प्रहरी सङ्गठनको बारेमा, प्रहरी अस्पतालको बारेमा थोरै छोटकरीमा? प्रहरी सङ्गठनमा काम गर्न पाएकोमा आफूलाई म गर्व, धेरै प्राउड फिल गर्छु। यसमा सुधारका धेरै सम्भावनाहरू छन्। यसलाई हामी सामूहिक रूपमा टिम वर्कमा मिलेर सुधार्दै जाउँ। समाजमा नि त्यही नै छ, महिलाको स्थिति धेरै राम्रो हुँदै गएको छ, तैपनि हामी आत्मसम्मानका साथ जिउन पाऊँ, आत्मनिर्भर हुन पाऊँ। सबैको आमा बुवाको प्रयास त्यही हुनु पर्यो। प्रहरी अस्पतालमा सबै नागरिकहरू जान सक्ने अवस्था पनि बनिसकेको छ। अब तपाईँहरू आउनुहोस्, निर्धक्क भएर आउनुहोस्। तपाईँहरूले मेरो नम्बर जताततै मैले राखिदिएको छु प्रहरी अस्पतालमा। तपाईँलाई कुनै समस्या भयो भने मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। गुनासो कमी कमजोर भयो भने केही भयो भने मेरो नम्बर जताततै छ। प्रहरी अस्पतालको नम्बर दिन सक्नुहुन्छ, हटलाइन अथवा त्यहाँ के 412 530 412 530 430 630 430 630 पनि 630 पनि त्यसमा गरेर सम्पर्क गरेर सहयोग लिन सक्नुहुन्छ र कुनै पनि सर्वसाधारण हामीमा भएको सेवा सुविधा लिन आउन तपाईहरूलाई एकदमै स्वागत छ।
त्यही हस्। भन्न चाहन्छु। हाम्रो पनि तपाईँलाई धन्यवाद स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो यसको लागि पनि हामी हस्, आभारी छौँ। धन्यवाद नवराजी, तपाईँलाई मेरो 2 शब्द राख्ने मौका दिनुभयो। यसको लागि धेरै धेरै यहाँ सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, आज हामीले हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा नेपाल प्रहरी अस्पतालकी प्रमुख मेडिकल डाइरेक्टर एआइजिपी डाक्टर आशा सिंहसँग कुराकानी गऱ्यौँ। एकजना महिलाले कसरी आफ्नो जीवनमा एउटा सफलता हासिल गर्न सकिन्छ र महिला प्रहरीका रूपमा प्रहरी अस्पतालको प्रमुखको भूमिका र त्योसँगै नागरिकलाई प्रहरीले गर्ने व्यवहार र प्रहरी अस्पतालले सर्वसाधारणको उपचारको लागि सेवा खुला गरेको छ भन्दै स्वागत पनि गर्नुभएको छ। यसको लागि पनि धन्यवाद। आजको नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।